नमस्कार, भक्ति दर्शन समाचार में स्वागत है। म हेमा शर्मा। आज मिति 2079 साल कार्तिक महीना को 8 गति मंगलवार। नर नाम संवत्सर सूर्य दक्षिणांश ऋतु कार्तिक कृष्ण पक्ष को अमावस्या तिथि। अमावस्या तिथि 16:33 उपरांत प्रतिपदा तिथि। चंद्रमा तुला राशि में ईस्वी संवत 2022 अक्टूबर महीना को 25 तारीख, शक संवत 1944 र नेपाल संवत 1142। आज सूर्यदेव बिहान 6:10 में, सूर्यास्त साँझ 17:24 में। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज गाई गोरु को पूजा गरेर तिहार पर्व अर्थात यम पंचक मनाइदै तिथि को घटबढले यस वर्ष पहिले लक्ष्मी पूजा गरेर आज गाई गोरु पूजा गरिएको धर्मशास्त्र विद देवमणि भट्टराईको भनाई गाईलाई लक्ष्मी र गौमाताका रूपमा मानेकोले आजका दिन गाईको पूजा गरी मिठा मिठा परिकार खान दिएमा सुख शान्ति आनन्द पवित्रता र समृद्धि प्राप्त हुने धार्मिक विश्वास। कुनै पनि धार्मिक वा सामाजिक संस्कार गर्नुअघि गाईको गोबरले घर आँगन लिपपोत गर्ने, गाईको गहुँत सबैतिर छर्केर आफ्नो कोठा चोटा पवित्र तुल्याउने वैदिक संस्कारले गौवंशको महत्त्व दर्शाउँछ। विक्रम सम्बत 2079 कार्तिक 8 गते तदनुसार अक्टोबर 25, 2022 का दिन चन्द्रमा सूर्यको अगाडिबाट जाने भएकाले आज खण्डग्रास सूर्य ग्रहण लाग्दै यो आंशिक ग्रहण अफ्रिका, एसिया, युरोप र युनाइटेड किङ्डमको गुण्डसेको उत्तरी गोलार्धमा देखिनुका साथै उत्तरी ध्रुव र रुसमा भने ग्रहणको सबैभन्दा चरम सीमा देखिने विज्ञहरूको भनाई। करिब 32 मिनट लाग्ने सूर्य ग्रहण नेपाली समयअनुसार दिउँसो 4:52 ग्रहण स्पर्श हुनेछ भने साँझ 5:24 ग्रहणको अवधि सकिने। ग्रहणको समयमा नदी, तलाव, पोखरी, तीर्थस्थल, खोला, समुद्र आदिमा स्नान गर्नुका साथै जनावर, चराचुङ्गी, निमुखा प्राणी तथा असहाय प्राणीहरूलाई दान तथा सहयोग गर्दा सुफल प्राप्त हुने धार्मिक मान्यता। यसपटकको तिहारमा पुष्प व्यवसायीद्वारा नेपाली उत्पादनलाई नै बिक्रीको प्राथमिकतामा पारेसँगै यसले फुलको व्यवसायमा लागेका कृषकलाई फाइदा। फुलको आयात गत वर्षको तुलनामा यस वर्ष 27.88% घट्यो। भारतीय फुलभन्दा स्थानीय फुललाई महत्त्व दिन सरकारवालाहरूद्वारा सबैलाई आग्रह। स्वदेशी उत्पादन पहिलाको तुलनामा धेरै भए पनि अझै विदेशी आयात बन्द गर्न नसकेपछि प्लास्टिकका फुलले पनि बजार ओगटेकाले नेपाली उत्पादनलाई मात्र प्राथमिकतामा राख्न समस्या। बाल बालिकालाई जनस्वास्थ्य वातावरण र डबली पुनरुत्थान सम्बन्धी व्यवहारिक ज्ञान दिन बसन्तपुरको 10 अवतार डबलीमा खुल्ला चित्रकला प्रतियोगिता सम्पन्न। प्रतियोगितामा विभिन्न उमेर समूहका 61 जना बाल बालिका सहभागी। डबली संस्कार, संस्कृति र सामाजिक जीवनसँग प्रत्यक्ष जोडिएकोले यसलाई बचाउन सबैबाट सहयोगको अपेक्षा। यो थाइल्यान्डमा आयोजना हुने प्रिन्स माही डोल अवार्डका लागि भएकोले यस प्रतियोगितामा सहभागी हुन नसकेका बालबालिकाले घरमै बसेर चित्र बनाएर प्रतियोगितामा आफ्नो सृजना पठाउन सक्ने। नेपालमा अत्यन्त दुर्लभ मानिएको राजगोमन सर्प पछिल्लो समय नेपालको मध्य पहाडी क्षेत्रमा फाटफुट देखिन थालेपछि सर्प सम्बन्धी विज्ञहरूले यसको संरक्षण गर्नुपर्ने भन्दै छलफल सुरु। वन्यजन्तु संरक्षणमा काम गर्दै आएका संस्थाहरू, प्रकृतिका साथीहरू, काठमाडौँ सर्प संरक्षण समाज नेपाल र पोखरा महानगरपालिका 25 द्वारा पोखरामा किङ कोब्रा संरक्षणका लागि छलफल कार्यक्रमको आयोजना। अब समाचार विस्तारमा। आज गाई गोरुहरूको पूजा गरेर तिहार पर्व अर्थात् यम पञ्चक मनाइँदैछ। कार्तिक कृष्ण औँसीको दिन गाईको पूजा गरिन्छ। गाईको पूजा गरिने भएकोले यस दिनलाई गाई तिहार भनिन्छ। तिथिको घटबढले यस वर्ष पहिले लक्ष्मी पूजा गरेर आज गाई गोरु पूजा गरिएको धर्मशास्त्र विद देवमणि भट्टराई बताउनुहुन्छ। कुनै पनि धार्मिक वा सामाजिक संस्कार गर्नुअघि गाईको गोबरले घर आँगन लिपोत गर्ने, गाईको गहुँत सबैतिर छर्केर आफ्ना घर चोटा पवित्र तुल्याउने वैदिक संस्कार छ। एक रिपोर्ट। गाईलाई पशुधनको रूपमा पनि लिइन्छ। वैदिक सनातन धर्ममा गाईलाई लक्ष्मी र गौमाताको रूपमा मानिएको छ। गाई जात्रा, गाईपाला, गाई प्राणी, गौ प्राणी आदि शब्दले गाईमा आधारित विविध प्रतीकात्मक अर्थ प्रदान गर्छ। वैदिक सनातन धर्मावलम्बीहरूले आज गाईको पूजा गरेर गाई तिहार मनाएका छन्।
गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईको पूजा गरी आजको दिन मिठा मिठा परिकार खान दिएमा सुख शान्ति आनन्द पवित्रता तथा समृद्धि प्राप्त हुने धार्मिक विश्वास छ। गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानको लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहेको छ। गाई तिहारको अवसरमा आज काठमाडौँको पशुपतिनाथमा पनि गाई पूजा गरिएको छ। कृषि कर्ममा सहयात्रा गर्ने जीवहरू गाई गोरुहरूको सम्मान तथा संरक्षण गर्दै आज विशेष रूपले पूजा गरी मिष्टान्न आदि दिने गरिन्छ। पहिले गाई पूजाका दिनमा गाईको गोडा मुनिबाट छिर्ने चलन पनि थियो भन्ने लोक उक्तिमा पाइन्छ। भगवान रामचन्द्रले लोक कल्याणको भावनाले रावण आदि विविध असुरहरूको नाश गरेपछि कार्तिक कृष्ण औँसीका दिन अयोध्याको राजाको रूपमा राज्यारोहण गरेको खुसियालीमा अयोध्यावासीले दीपावली गरेको प्रसङ्ग तथा यमराजले यमपञ्चका पाँच दिन आफ्नी बहिनी यमुना कहाँ बसेका कारण यस दिन मृत्यु हुने कुनै मानिसले नरक देख्नु नपर्ने विश्वासमा खुसी मनाउँदै दीपावली गर्ने प्रचलन आरम्भ भएको नै धार्मिक विश्वास रहिआएको छ। यी सबै प्रसङ्गमा यो दिनको ठूलो महत्त्व रहेको तथ्य स्पष्ट हुन्छ। आजको दिन देउसी भैलो समेत खेल्ने चलन छ। बलि राजाले पठाएका भनेर टोल छिमेकका नरनारीहरू गीत सङ्गीत मार्फत घर घरमा देउसी अनि भैलो खेल्न जाने गरेका छन् भने घर मालिकबाट दक्षिणा तथा अन्य कोसेली प्राप्त गरेर आशिष दिने गर्दछन्। देउसीबाट उठेको रकमले कुनै सामाजिक कार्य गर्ने या बाँडेर लिने अथवा वनभोज जाने पुरानो रीति नेपाली समाजमा पुस्तौं पुस्ताले चल्दै आएको छ। आज खण्डग्रह सूर्यग्रहण लाग्दैछ। चन्द्रमा सूर्यको अगाडिबाट जाने भएकाले आंशिक सूर्यग्रहण हुनेछ। करिब 32 मिनट लाग्ने सूर्य ग्रहण नेपाली समय अनुसार दिउँसो 4:52 ग्रहण स्पर्श हुनेछ भने साँझ 5:24 ग्रहणको अवधि सकिनेछ। विश्वभरका मानिसहरूले आफ्नो स्थान अनुसार यस ग्रहणलाई देख्न सक्नेछन्। यस आंशिक ग्रहण अफ्रिका, एसिया, युरोप र युनाइटेड किङ्डमको बुर्लेसेको उत्तरी गोलार्धमा देखिनेछ र उत्तरी ध्रुव र रुसमा चाहिँ ग्रहणको सबैभन्दा चरम सीमा देखिनेछ। यो ग्रहण नेपाल, भारतका साथै युरोप, अफ्रिकाको उत्तर पूर्वी भाग र एसियाको दक्षिण पश्चिम भागबाट देखिनेछ। ग्रहणको समयमा ग्रहण स्पर्श भएसँगै नदी, तलाउ, पोखरी, तीर्थस्थान, खोला, समुद्र आदिमा स्नान गर्नुका साथै ग्रहणको समयमा यथाशक्ति एवं भक्तिले जनावर, चराचुरुङ्गी, निमुखा प्राणी तथा असहाय प्राणीहरूलाई दान तथा सहयोग गर्दा शुभ हुने बताइएको छ। एक रिपोर्ट। यो ग्रहण नेपाल, भारतका साथै युरोप, अफ्रिकाको उत्तर पूर्वी भाग, दक्षिण पश्चिम भागबाट देखिनेछ। करिब 32 मिनट लाग्ने सूर्य ग्रहण नेपाली समय अनुसार दिउँसो 4:52 ग्रहण स्पर्श हुनेछ भने साँझ 5:24 ग्रहणको अवधि सकिनेछ। ग्रहणको समयमा ग्रहण स्पर्श भएसँगै नदी, तलाउ, पोखरी, तीर्थस्थल, खोला, समुद्र आदिमा स्नान गर्ने र त्यसै पुण्यकाल अर्थात् ग्रहणको समयमा यथाशक्ति एवं भक्तिले जनावर, चराचुरुङ्गी, निमुखा प्राणी तथा असहाय प्राणीहरूलाई दान तथा सहयोग गर्नु निकै राम्रो मानिन्छ। यसका साथै ग्रहण कालमा आफ्नो दीक्षा मन्त्रहरू छ भने जप गर्नु, नभए भगवानको मन्त्रहरूको जप तथा ध्यान, होम आदि गर्नाले हजारौँ गुणा बढी फल मिल्ने शास्त्रोक्त वचन छ। यदि आफ्नो राशिको महादशा, अन्तर्दशा थाहा छ भने त्यसको जप गर्नाले ग्रह पीडा कम भई नवग्रहको असीम कृपा प्राप्त हुने धार्मिक मान्यता छ। कुनै जातकको जन्मकुण्डलीमा सूर्य ग्रहण योग परेको छ भने त्यस्ता जातकले सूर्यनारायण तथा शिवजीको उपासना गर्नाले अत्यन्त लाभकारी हुने पनि बताइएको छ। यसका अतिरिक्त वाक्य सिद्धि, साधना आदिको लागि पनि पुण्यकाल अर्थात् ग्रहणको समय उपयुक्त मानिन्छ। ग्रहणको पुण्यकालमा ब्रह्मचार्यको पालना गर्दै मनमा गलत विचार आउन नदी, सकारात्मक विचारको मनन चिन्तन गर्ने, धार्मिक गीत सङ्गीत तथा भजन गाउने वा सुन्ने, वेद, पुराण, उपनिषद, गीता इत्यादि धार्मिक ग्रन्थको अध्ययन गर्दै मनलाई प्रसन्न बनाइराख्नु अत्यन्त लाभदायक हुने विद्वानहरूको भनाइ छ। ग्रहण प्राकृतिक घटना भएकोले ग्रहण तथा सूतकबाट भयभीत हुनुहुँदैन।
यस खण्डका सूर्यग्रहणले मनुष्य जीवन जीवजन्तु तथा पर्यावरणमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले ग्रहण तथा सूतकबाट प्रभावित नभई ग्रहणलाई सम्यक रूपले सकारात्मक पक्षबाट लिन आवश्यक रहेको धर्मशास्त्रविदहरू बताउनुहुन्छ। ग्रहणको समयमा हाम्रो घरमा सूर्यको विकिरण तथा नकारात्मक ऊर्जा घरभित्र प्रवेश हुने भएकाले ग्रहण कालमा पकाएर खानेकुरा राख्नु हुँदैन। यसका साथै दुध दही घिउ पानी अचार आदि छ भने त्यसमा तुलसी पत्र वा कुश राख्नाले त्यस्ता खानेकुरालाई खराब नगर्ने शास्त्रीय मान्यता छ। यसका साथै घरको मुख्यद्वारमा या खानेकुराको छेउमा शुद्ध गाईको गोबर राख्नाले ग्रहणबाट निस्कने विकिरण तथा नकारात्मक ऊर्जालाई रोक्ने सहयोग गर्ने बताइएको छ। अत गाईको गोबर राख्नु राम्रो मानिन्छ। यसपटकको तिहारमा पुष्प व्यवसायीले नेपाली उत्पादनलाई नै बिक्रीको प्राथमिकतामा राखेका छन्। यसले फुलको व्यवसायमा लागेका कृषकलाई फाइदा पुग्ने देखिन्छ। तर प्लास्टिकका फुलले पनि बजार ओगटेकाले नेपाली उत्पादनलाई मात्र प्राथमिकतामा राख्न समस्या भएको व्यवसाय बताउँछन्। वन तथा वातावरण मन्त्रालयले प्लास्टिकका फुललाई रोक लगाए पनि बजारमा बिक्री भइरहेको देखिएको फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मीन बहादुर तामाङ बताउनुहुन्छ। यस विषयमा मन्त्रालयको वातावरण विभागमा कुरा गर्दा तिहारपछि अनुगमन गर्ने जवाफ आएको उहाँको भनाइ छ। एक रिपोर्ट। काठमाडौँ, ललितपुर, भक्तपुर, नुवाकोट, थादिन, कास्की लगायत तराईका जिल्लाहरूमा सयपत्री फुलहरू लगाउने गरिएको छ। बाहिरबाट आउने फुलको तुलनामा स्थानीय फुल केही महँगो परे पनि ठुलो ढुङ्गा र छिटो नबिग्रने व्यवसायी बताउँछन्। एउटा थुङ्गा फुलको मूल्य 4 वा 5 रुपियाँ र एउटा मालाको मूल्य 150 देखि 200 मा बेच्ने गरेको व्यवसायी बताउँछन्। यसपटक सरकारले तिहारमा प्लास्टिकको माला बिक्रीमा प्रतिबन्ध लगाएको छ। त्यस्ता माला बिक्री गरे 1,00,000 जरिवाना गरिने समेत गरेको छ। यसले स्वदेशको उत्पादन अझै खपत हुने व्यवसायीहरू बताउँछन्। फ्लोरिकल्चर सहकारीका बिक्री प्रबन्धक सन्तोष टुङ्गानाका अनुसार तिहारको बेला सरकारले मात्र फुलको बिक्रीमा 50,00,000 कारोबार गर्ने गरेको बताउनु भएको छ। तिहार सुरु भएसँगै दैनिक 10,00,000 कारोबार हुने गरेको बिक्री प्रबन्धक ठुङ्गानाले बताउनु भएको हो। तिहारमा मखमली, सयपत्री, गोदा पनि लगायतका बिक्री राम्रो हुने गरेको उहाँ बताउनुहुन्छ। अन्य समयमा दैनिक 3,00,000 कारोबार हुने गरेको सरकारले जनाएको छ। एभरेस्ट फ्लोरिकल्चर एन्ड भेजिटेबल फार्म चाङ्गुनारायण भक्तपुरका सञ्चालक रामेश्वर भासीले तिहारमा फुल बिक्री गर्न समस्या नहुने बताउनुहुन्छ। स्वदेशी उत्पादन पहिलाको तुलनामा धेरै भए पनि अझै विदेशी आयात बन्द गर्न नसकेको उहाँको भनाइ छ। त्यस्तै पुष्प व्यवसायी राजु साईले विगतको जस्तो धेरै चहल पहल नभए पनि कारोबार पनि सामान्य रूपमा दैनिक भइरहेको बताउनु भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालका सल्लाहकार समेत रहेका साई अहिलेको समयमा भन्दा चिसो मौसममा भने फुलको माग थाम्न स्वदेशी उत्पादनै नसकेको बताउनुहुन्छ। त्यस्तै तिहारका लागि आवश्यक पर्ने फुलको आयात गत वर्षको तुलनामा यस वर्ष 27.88% घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत वर्षको साउन र भदौ महिनामा 1,14,00,000 मूल्य बराबरको फुल आयात भएको थियो। यस वर्षको सोही समयमा फुलको आयात 82,21,000 रुपियाँ मात्र छ। गत वर्षको तुलनामा यस वर्ष फुलको आयात 31,79,000 घटेको हो। गत वर्षको साउन र भदौ महिनामा 1,34,000 केजी फुल आयात भएकोमा यस वर्षको सोही समयमा भने फुलको आयात 1,46,000 केजी भएको छ। आयात केजीमा थप घट भए पनि आयातमा रुपियाँ घटेको हो। नेपालमा तिहारको लागि 24,50,000 फुलको माला आवश्यक पर्ने फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले फुलको आयातमा 100% मार्जिन राख्नुपर्ने प्रावधान बनाएकोले यस वर्ष फुलको आयातमा कमी भएको विभागले जनाएको छ। नेपालमा तिहारका लागि 24,50,000 फुलको माला आवश्यक पर्ने फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। एसोसिएसनका अध्यक्ष मेनबहादुर तामाङका अनुसार नेपालमा तिहारका लागि आवश्यक पर्ने मालामध्ये 20,00,000 सयपत्री माला र बाँकी 4,50,000 मखमली मालाको आवश्यकता पर्ने बताउनु भएको छ। तिहारमा 24,50,000 मालाको आवश्यक पर्ने आफूहरूको आङ्कलन रहेको र
जसमध्ये 20 लाख सयपत्रीको मालाका साथै बाँकी 4,50,000 मखमली माला आवश्यक पर्ने उहाँको भनाइ छ। उहाँका अनुसार खपत हुने 20 लाख सयपत्री माला मध्ये 17 लाख नेपालमै उत्पादन हुन्छ, बाँकी 3 लाख अन्य देशबाट आयात भएको उहाँको भनाइ छ। मखमली मालाका लागि फुलहरू भने देशकै उत्पादनले थान्ने एसोसिएसनका अध्यक्ष तामाङ बताउनुहुन्छ। 1 लाख तयारी मखमली माला निर्यात हुने उहाँको भनाइ छ। बाल बालिकालाई जनस्वास्थ्य वातावरण र डबली पुनरुत्थान सम्बन्धी व्यवहारिक ज्ञान दिन बसन्तपुरको 10 अवतार डबलीमा खुल्ला चित्रकला प्रतियोगिता सम्पन्न भएको छ। जनस्वास्थ्य तथा वातावरण संस्था एन्फोले काठमाडौँ महानगरपालिकाको डबली पुनरुत्थान कार्यक्रमसँगको सहकार्य USAID नेपाल FHI 360सँगको साझेदारीमा आयोजना गरेको प्रतियोगितामा विभिन्न उमेर समूहका 61 जना बालबालिकाले भाग लिएका थिए। प्रतियोगिताका लागि 6 देखि 12 वर्ष, 13 देखि 17 वर्ष र 18 वर्ष माथि गरेर 3 समूह बनाइएको थियो। प्रतियोगितामा हरेक उमेर समूहबाट पहिलो, दोस्रो र तेस्रो हुने बालबालिकालाई महानगरकी उपप्रमुख सुनिता डङ्गोलले ट्रफी र प्रमाणपत्र प्रदान गर्नुभएको थियो। डबलीमा कुर्सीको सट्टा गुन्द्री र सुकुल राखेर रा अतिथिहरूलाई भुइँमा पलटी कसेर बस्न लगाएर कार्यक्रम सञ्चालन गरिएको थियो। चित्रकलाका लागि बाल बालिकालाई जनस्वास्थ्य र वातावरण शीर्षक दिएको थियो। प्रतियोगिता समापन अवसरमा उपप्रमुख डङ्गुलले प्रतियोगिता डबलीमा सञ्चालन हुनुले डबली पुनरुत्थान कार्यक्रमलाई सघाउ पुर्याएको धारणा व्यक्त गर्नुभएको छ। बाल बालिकालाई संस्कृति सम्बन्धी व्यवहारिक ज्ञान दिन सक्यो भने यसको पुस्तान्तरणमा बलियो योगदान हुन सक्ने उहाँको भनाइ छ। डबली संस्कार संस्कृति र सामाजिक जीवनसँग प्रत्यक्ष जोडिएकोले यसलाई बचाउन सबैबाट सहयोगको अपेक्षा गरेको उहाँ बताउनुहुन्छ। महानगरको सम्पदा तथा पर्यटन विभागका उपनिर्देशक श्रीजु प्रधानकारका अनुसार प्रतियोगितामा सामुदायिक संस्थागत र खुल्ला रूपमा आएका विद्यार्थीहरूले आफ्ना भावना चित्र र शब्द मार्फत व्यक्त गर्नुभएको थियो। डब्लीको प्रस्थानमा सहयोग पुगोस् भनेर यहाँ बाल बालिका भेला गराएर प्रतियोगिता गरेको बताइएको छ। यो थाइल्यान्डमा आयोजना हुने प्रिन्स माही डोल अवार्डका लागि भएकोले यस प्रतियोगितामा सहभागी हुन नसकेका कोही बालबालिकाले घरमै बसेर चित्र बनाएर प्रतियोगितामा आफ्नो सृजना पठाउन सक्ने बताइएको छ। नेपालमा अत्यन्त दुर्लभ मानिएको राजगोमन सर्प पछिल्लो समय नेपालको मध्य पहाडी क्षेत्रमा फाट फुट देखिन थालेपछि सर्प सम्बन्धी विज्ञहरूले यसको संरक्षण गर्नुपर्ने भन्दै छलफल सुरु गरेका छन्। अत्यन्त विषालु प्रजातिको सर्प भए पनि नेपालमा भने यसले मानिसलाई टोकेको जानकारी नभएको विज्ञहरू बताउँछन्। वन्यजन्तु संरक्षणमा काम गर्दै आएका संस्थाहरू प्रकृतिका साथीहरू काठमाडौँ सर्प संरक्षण समाज नेपाल र पोखरा महानगरपालिका 25 आइतबार पोखरामा किङ कोब्रा संरक्षणका लागि छलफल कार्यक्रम आयोजना गरेको छ। सो अवसरमा प्रकृतिका साथीहरू नामक संस्थाका कार्यकारी निर्देशक राजु आचार्यले राजगोमनलाई नचलाउने, नजिस्क्याउने र नजिकमा नजाने हो भने यसबाट बस्न सकिने बताउनु भएको छ। नेपालमा पाइने 82 प्रजातिका सर्पमध्ये किङ कोब्रा अत्यन्त कम छ। यसले आहाराका रूपमा अन्य प्राणी प्रजातिका सर्प खाने गरेको आचार्यले जानकारी गराउनु भएको छ। कहिलेकाहीँ आफ्नै प्रजातिको सर्प पनि खाने गरेको अनुसन्धानबाट खुल्न आएको उहाँको भनाइ छ। नेपालको कानुनले यसलाई संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ। गोमन सर्पले टोकेको हो भने गोमन सर्पकै विषबाट बनाएको स्नेक एन्टी भेनम भाइल प्रयोग गर्नु राम्रो हुने, तर त्यस्तो स्नेक एन्टी भेनम नहुँदा पोलिभलेन्ट लगाउने गरिन्छ। यो लाभदायक भए पनि स्वास्थ्यका लागि हानिकारक हुन सक्ने बताइएको छ। नेपालमा पोलिभलेन्ट नै प्रयोग हुँदै आएको र पोलिभलेन्ट करेत कमन कोब्रा र 2 भाइपर सर्प प्रजातिको विष संरक्षण गरी तयार पारिने जानकारी सो अवसरमा दिएको थियो।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः आज गाई गोरुको पूजा गरेर तिहार पर्व अर्थात् यम पञ्चक मनाइँदै तिथिको घटबढले यस वर्ष पहिले लक्ष्मी पूजा गरेर आज गाई गोरु पूजा गरिएको धर्मशास्त्रविद देवमणि भट्टराईको भनाई गाईलाई लक्ष्मी र गौमाताका रूपमा मानेकोले आजका दिन गाईको पूजा गरी मिठा मिठा परिकार खान दिएमा सुख शान्ति आनन्द पवित्रता र समृद्धि प्राप्त हुने धार्मिक विश्वास। कुनै पनि धार्मिक वा सामाजिक संस्कार गर्नुअघि गाईको गोबरले घर आँगन लिपपोत गर्ने, गाईको गहुँ त सबैतिर छर्केर आफ्नो कोठा चोटा पवित्र तुल्याउने वैदिक संस्कारले गौवंशको महत्त्व दर्शाउने। विक्रम सम्बत 2079 कार्तिक 8 गते तदनुसार अक्टोबर 25, 2022 दिन चन्द्रमा सूर्यको अगाडिबाट जाने भएकाले आज खण्डग्रास सूर्य ग्रहण लाग्दै यो आंशिक ग्रहण अफ्रिका, एसिया, युरोप र युनाइटेड किङ्डमको गुण्डसेको उत्तरी गोलार्धमा देखिनुका साथै उत्तरी ध्रुव र रुसमा भने ग्रहणको सबैभन्दा चरम सीमा देखिने विज्ञहरूको भनाइ। करिब 32 मिनट लाग्ने सूर्य ग्रहण नेपाली समयअनुसार दिउँसो 4:52 ग्रहण स्पर्श हुनेछ भने साँझ 5:24 ग्रहणको अवधि सकिने। ग्रहणको समयमा नदी, तालाउ, पोखरी, तीर्थस्थल, खोला, समुद्र आदिमा स्नान गर्नुका साथै जनावर, चराचुङ्गी, निमुखा प्राणी तथा असहाय प्राणीहरूलाई दान तथा सहयोग गर्दा सुफल प्राप्त हुने धार्मिक मान्यता। यसपटकको तिहारमा पुष्प व्यवसायीद्वारा नेपाली उत्पादनलाई नै बिक्रीको प्राथमिकतामा पारेसँगै यसले फुलको व्यवसायमा लागेका कृषकलाई फाइदा। फुलको आयात गत वर्षको तुलनामा यस वर्ष 27.88% घट्यो। भारतीय फुलभन्दा स्थानीय फुललाई महत्त्व दिन सरोकारवालाहरूद्वारा सबैलाई आग्रह। स्वदेशी उत्पादन पहिलाको तुलनामा धेरै भए पनि अझै विदेशी आयात बन्द गर्न नसकेपछि प्लास्टिकका फुलले पनि बजार ओगटेकाले नेपाली उत्पादनलाई मात्र प्राथमिकतामा राख्न समस्या। बाल बालिकालाई जनस्वास्थ्य, वातावरण र डबली पुनरुत्थान सम्बन्धी व्यावहारिक ज्ञान दिन बसन्तपुरको 10 अवतार डबलीमा खुल्ला चित्रकला प्रतियोगिता सम्पन्न। प्रतियोगितामा विभिन्न उमेर समूहका 61 जना बाल बालिका सहभागी। डबली संस्कार संस्कृति र सामाजिक जीवनसँग प्रत्यक्ष जोडिएकोले यसलाई बचाउन सबैबाट सहयोगको अपेक्षा। यो थाइल्यान्डमा आयोजना हुने प्रिन्स माही डोल अवार्डका लागि भएकोले यस प्रतियोगितामा सहभागी हुन नसकेका बालबालिकाले घरमै बसेर चित्र बनाएर प्रतियोगितामा आफ्नो सृजना पठाउन सक्ने। नेपालमा अत्यन्त दुर्लभ मानिएको राजगोमन सर्प पछिल्लो समय नेपालको मध्य पहाडी क्षेत्रमा फाटफुट देखिन थालेपछि सर्प सम्बन्धी विज्ञहरूले यसको संरक्षण गर्नुपर्ने भन्दै छलफल सुरु। वन्यजन्तु संरक्षणमा काम गर्दै आएका संस्थाहरू, प्रकृतिका साथीहरू, काठमाडौँ सर्प संरक्षण समाज नेपाल र पोखरा महानगरपालिका 25 द्वारा पोखरामा किङ कोब्रा संरक्षणका लागि छलफल कार्यक्रमको आयोजना। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा भक्ति दर्शन @mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्नुहोला। नमस्कार।